नमस्ते दर्शकवृन्द, सधैँ झैँ आज पनि म विशेष कार्यक्रम लिएर तपाईँहरूसँग आइसकेको छु। म किशोर सापकोटा, अमेरिकाको लुइभिल शहरबाट। आज हामीसँग कुराकानी क्रममा हुनुहुन्छ साहित्यकार तथा पत्रकार राजेन्द्र पराजुली। राजेन्द्र पराजुलीको पहिचान आजकल कोटेश्वरको केटोको रूपमा भएको छ। कोटेश्वरको केटो एउटा संस्मरणात्मक पुस्तक हो जुन लकडाउनको ठिक्क अगाडि बजारमा आएको छ। लकडाउन भए पनि पुस्तकको चर्चा भने अत्यन्त तीव्रताका साथ चलिरहेको थियो। राजेन्द्रजी लामो समयदेखि साहित्य सिर्जनामा हुनुहुन्छ र करिब 20 वर्षभन्दा बढी पत्रकारितामा पनि हुनुहुन्छ। पत्रकारितामा उहाँले जति सञ्चार माध्यमहरू बिरलै पत्रकारहरूले भोगेका होलान् त्यति धेरै उहाँ सञ्चार माध्यमहरूमा आबद्ध हुनुहुन्छ र निस्किनु पर्ने हुन्छ। आज हामी उहाँको साहित्यिक यात्रा, उहाँको पत्रकारिता यात्रा र भर्खरै बजारमा आएको पुस्तक कोटेश्वरको केटोको बारेमा कुराकानी गर्नेछौँ र सबैभन्दा बढी हामी कोटेश्वरको केटोसँग केन्द्रित हुनेछौँ, किनभने यसले त्यो काठमाडौँ भनेको उहाँले भोगेको बाल्यकालमा भएको काठमाडौँ र अहिलेको काठमाडौँको बिचको कम्पेरिजन पनि गर्नेछ, एउटा तुलना पनि गर्नेछौँ। यो एउटा अमेरिकाका लागि बिहानी र नेपालका लागि साँझको समयमा हामी तपाईहरुसँग एउटा साहित्यिक वार्ता सँगसँगै एउटा काठमाडौँको तत्कालीन अवस्था र अहिलेको अवस्थालाई तुलना पनि गर्नेछौँ। हामी आशा गर्छौँ यो बिहानी र काठमाडौँको यो साँझ तपाईहरुले हाम्रो वार्ता सुनेर, हाम्रो कुराकानी सुनेर केही रमाइलो अनुभव गर्नुहुनेछ। हामीसँग अहिले पत्रकार विष्णु शीतल भर्जिनियाबाट जोडिनु भएको छ, जोसँग राजेन्द्रजीसँगका एउटा मिठा मिठा अनुभवहरू उहाँहरूका पनि साथमा आउने नै छन्। दर्शकवृन्द, ढिला नगरिकन म राजेन्द्रजीसँगको कुराकानीलाई अगाडि बढाउनेछु। राजेन्द्रजीका चर्चित कथा सङ्ग्रहहरू अघोरी, शुक्रराज शास्त्रीको साइकल, त्यसै गरी उपन्यासमा अनायिका लगायत दर्जनौं कृतिहरू छन्। हामी ती कृतिको बारेमा पनि छोटो चर्चा परिचर्चा भने गर्नेछु। राजेन्द्रजी र विष्णु शीतलजीलाई म एकमुष्ट हार्दिक स्वागत गर्दछु। स्वागतम। धन्यवाद किशोर। धन्यवाद। दर्शकवृन्द, जीवनको एउटा कालखण्डमा राजेन्द्रजीसँग हामीले पनि केही समय सहकार्य गर्ने मौका पायौँ। हामीसँग यहाँ विष्णु शीतलजी हुनुहुन्छ। विष्णु शीतलजीको भाषामा भन्दाखेरि राजेन्द्रजीले धेरै पत्रकारहरूलाई लेखक पनि बनाउनु भयो। उहाँले पत्रकारहरूले लेखेका विषयहरू बाहिरबाट लेख्ने लेखकहरूका भन्दा गहन हुन्छन् भन्ने कुरालाई स्थापित गर्नुभयो। त्यसैले ती विषयमा पनि हामी अलिकति चर्चा परिचर्चा पनि गर्नेछौँ। राजेन्द्रजी, तपाईको पुस्तक कोटेश्वरको केटोमाथि समीक्षा गर्दै समीक्षक शेखर अधिकारीले भन्नुभयो राजेन्द्रजीका लागि काठमाडौँ नि एउटा एपिसेन्टर हो। हजुर, तपाईसँगको यो काठमाडौँको नाता कसरी जोडिएको छ? काठमाडौँसँगको यो बाल्यकाल कसरी स्मरण गर्नुहुन्छ? शेखर खरेलजीले लेख्नु भएको हो हिमाल साप्ताहिक पत्रिकाका लागि। काठमाडौँसँग जोडिएको भन्नु त मेरो अब नाता सम्बन्ध जरा हाँगाभिया सबै काठमाडौँसँग जोडिएको। मेरो कुन पुस्ता को काठमाडौँ आयो, कोटेश्वर आयो भन्ने हामीसँग अहिलेसम्म पनि कुनै आधिकारिक इतिहास छैन। त्यसकारणले म काठमाडौँको रैथाने हुँ, यसरी बुझ्दा ठिक होला। दर्शकवृन्द, काठमाडौँको इन्टरनेट हो, त्यही माथि राजेन्द्रजीको घर एयरपोर्टको ठ्याक्कै नजिकमा पर्छ। त्यसले गर्दा पनि उहाँको इन्टरनेट जहिले पनि अलिकति कमजोर हुने गर्छ, हामीले यो बुझेका छौँ। त्यसलाई तपाईँहरूले पनि बुझिदिनु होला। र एयरपोर्टको कारण राजेन्द्रजीका जीवनमा पनि धेरै अप्स एन्ड डाउनहरू आएका छन्। एयरपोर्टसँग जोडिएका किस्साहरू जसले तपाईँको घर पटक पटक सार्नु पर्यो, त्यो किस्सालाई पनि अलिकति स्मरण गरिदिनु न। अहिले जसरी हामी इन्टरनेटमा डिस्टर्ब भोगिरहेछौँ नि, मेरो जिन्दगीमा असाध्यै ठुलो डिस्टर्ब पनि एयरपोर्टले नै गरेको छ। यो एयरपोर्टका कारण 3 पटक बसाइसराईमा पर्ने कोटेश्वरका थुप्रै बासिन्दा मध्ये म पनि एउटा हुँ। त्यसको पीडा, त्यसले दिएको, राज्यले दिएको भन्छु म यसलाई,
राज्यले दिएको पीडा, राज्यबाट पाएको यातना अझै पनि थुप्रै कोटसरवासी यहाँका स्थानीयहरूले भोग्दैछन्। अब अहिले त इन्टरनेटमा पनि भोगिरहेछौँ, तपाईँले भनिहाल्नुभयो। त्यसकारणले त्यो असीमित अथवा यसलाई सीमातीत पीडाहरू छन् मसँग। म एउटा लेखक हुनुको नाताले पनि यी पीडाहरूले राज्यले दिएको राज्य पीडाका कारण भोग्नु परेका अप्ठ्याराहरू, अहिले जीवन निर्वाहका क्रममा भोग्नु परेका अभावहरू, यो सबै चाहिँ यो एयरपोर्ट विस्तारका क्रममा सुरु भएका हुन् मेरो जीवनमा। दर्शक म एउटा कुरा तपाईँलाई सम्झाउँछु। मैले यकिन गर्न सकिनँ त्यो डेट, मलाई जहाँसम्म लाग्छ त्यो 2002 जस्तो लाग्छ। एयरपोर्ट एउटा चाहिँ अमेरिकन नै होला, त्यो चाहिँ एकदम सुपरसोनिक अथवा चाहिँ नि सेमी सुपरसोनिक के अरे त्यो आवाज धेरै चर्को आवाज आउने थियो नि, एउटा सुपरसोनिक आयो त्यो आएर चाहिँ नि ल्यान्ड गरेर चाहिँ 1-1.5 घन्टा त्यो त्यहाँ सायद भिजिटिङ वर्ल्ड टुरमा थियो होला त्यो होइन, ट्रायल फ्लाइट के थियो तिनीहरूको होइन, आएको थियो। त्यो बेला चाहिँ कोटेश्वरका थुप्रै घरहरू चर्किए, त्यो सुनेको थिएँ कि तपाईँहरू पनि त्यसमा भिक्टिम हुनुभयो कि? सुनाउनुहोस् न अलिकति त्यसको। अब त्यो मलाई साल चाहिँ यकिन छैन, तर एयरपोर्ट विस्तारको क्रममा हामी चाहिँ 2028 सालमै त्यहाँबाट छोडेर तलपट्टि यता तिनकुनेको फाँटपट्टि सुविधानगर जहाँ हामी धानखेत थियो हाम्रो त्यतापट्टि आउन बाध्य भयौँ। तर पूर्वपट्टि एयरपोर्टको पूर्वपट्टि र एयरपोर्टको दक्षिणपट्टि घरहरू बाँकी थिए, पुराना घरहरू। ती घरहरू चर्किए त्यो सुपरसोनिकका कारण। त्यसपछि हामीले सबै सँगै गएर सरकारमा गुहार पनि गऱ्यौँ, हडताल पनि गऱ्यौँ, घेराउ पनि गऱ्यौँ, सारा काम गऱ्यौँ। तर सरकारले अब सुनवाई त त्यही हो, ढिलो सुन्छ, कारबाही पनि ढिलो गर्छ र आफ्नो किसिमले निर्णय गर्छ। यो कारणले चाहिँ अब सुपरसोनिकदेखि लिएर सुपर निर्णयहरूले पनि बडा दुःख दिएको छ कोटेश्वरवासीलाई। विष्णुजी धन्यवाद राजन सर। मैले चाहिँ नयाँ घर बनाएर सरिसकेका हुनाले मेरो घर हल्लिनी मात्र भयो, मलाई चाहिँ साउन्डको यो ध्वनि प्रदूषण मात्र भयो, तर पुराना घर हुनेहरूलाई चाहिँ असाध्यै धेरै पीडा भएको थियो त्यो बेलामा। हजुर, अनि हामी फेरि पनि कोटेश्वरको केटोमा केन्द्रित हुनेछौँ। लकडाउनको ठिक केही समय अगाडि मात्रै तपाईँको पुस्तक बजारमा आयो। धेरै पुस्तकहरूले आफ्नो रिलिज डेट समेत पनि पछि सारे, तर तपाईँले रिलिज डेट पनि पछि नसारिकन आफूले पूर्व निर्धारण गरेको डेटमा नै सार्वजनिक गर्नुभयो र केही पाठकहरूमा पुग्यो, केही पाठकहरूमा अब पुग्ने क्रममा छ। जो पाठकहरूले कोटेश्वरको केटो पढ्न पाउनु भएको छैन, यो पुस्तकभित्र के पढ्न पाउनुहुन्छ, यो बारेमा अलिकति छोटो चर्चा गरौँ न। यो पुस्तकमा मैले चारवटा चाहिँ पाठ राखेको छु। मेरो मूल पाठ चाहिँ कोटेश्वर भन्ने शीर्षकमै छ एउटा, र अर्को पाठ मैले पत्रकारितामा, तपाईँले अहिले पनि भनिहाल्नुभयो, मैले अखबारी पत्रकारितामा 22-23 वर्ष बिताएँ। साहित्यिक पत्रकारिताको पनि हिसाब गर्ने हो भने 30 वर्ष भइसक्यो। अनि पत्रकारिताका अप्ठ्याराहरू र पत्रकारिताका क्रममा हामीले भोग्नु परेका गाह्रा अप्ठ्याराहरूको कुरो पनि एउटा पाठ अक्षरहरूसँग भन्ने पाठमा एउटा लेखेको छु। त्यसपछि मित्रहरूसँगको सम्बन्ध, त्यो मित्रहरूमा चाहिँ अग्रजहरू पनि हुनुहुन्छ, मैले जोसँग अलिकति क्लोज रिलेसन गरेँ उहाँहरूसँगको सम्बन्धको कुरो पनि छ, र समसामयिक विषयमा केही निबन्ध, संस्मरणात्मक निबन्धहरू छन्। यसरी चारवटा पाठमा मैले यो किताबलाई राखेको छु। र पहिलो पाठ चाहिँ कोटेश्वर भन्ने नै छ, जुन पाठ चाहिँ मैले किताबको मुख्य पाठ बनाएको हुँ। र त्यो पाठमा मैले कोटेश्वर हिजो के थियो, आजभन्दा 40-45 वर्ष अगाडिको कोटेश्वरको चाहिँ भौगोलिक, त्यसको सांस्कृतिक, त्यसको चाहिँ जीवनशैली कोटेश्वरको, र अहिले यो सहर महानगर भएपछिको अवस्थामा हामीले भोग्नु परेका सांस्कृतिक संक्रमणका कुराहरू र एउटा चाहिँ वैकल्पिक इतिहासका कुराहरू उठाउने त्यसमा प्रयास गरेको छु। अब पत्रकारिताको कुरोमा चाहिँ कस्ता कस्ता खालका विकृतिहरू छन् पत्रकारितामा, त्यो कुरोलाई अलिक बढी मात्रामा उठाउने प्रयास गरेको छु किशोरजी। धन्यवाद राजनजी। अलिकति सम्झिनु पर्दा तपाईँको बाल्यकालको काठमाडौँ कस्तो थियो? अहिले त हामी, जब म पनि काठमाडौँ बाहिरबाट आएको, विष्णुजी पनि काठमाडौँ बाहिरबाट आउनुभएको, अहिले धेरै पुस्ताले अहिलेको काठमाडौँ देखेको छ।
भिडभाड युक्त काठमाडौँ। तपाईँको हजुर। बाल्यकालको काठमाडौँ कस्तो थियो? अलिकति छोटो जानकारी गराउनु न। म बाल्यकाल मैले मेरो गोठालो जीवनको कुरो केही सुनाउँदा अलिकति रुचिकर होला आदरणीय दर्शकहरूलाई। बागमतीको छेउछाउ, मिनभवनको छेउछाउ मैले गाई चराएको ठाउँ हो र म स्कुल छुट्टी भएर आएपछि गाई चराउनु मेरो दैनिकी थियो र गाई फुकाएर लिएर कि चाहिँ त्यो एयरपोर्टको छेउको पश्चिम कुनो या चाहिँ बागमतीको छेउ या मिनभवनको छेउ, त्यहाँबाट बागमती नदी जहाँ बग्छ अहिले त्यही थियो बागमती। र त्यो बागमतीको पानी जब मलाई तिर्खा लाग्थ्यो, त्यो बागमतीको पानी हिउँदमा चाहिँ म बालुवा पन्छाएर त्यहाँको पानी अन्जुलीमा भरेर खान्थेँ र बर्खामा चाहिँ त्यो बागमतीको जुन अहिले मूल सडक छ बानेश्वर निस्कने या कोटेश्वर निस्कने, त्यो बागमतीको माथिबाट हामी चाहिँ हाम फाल्थ्यौँ र छप्लाङ छुप्लुङ गर्दै हामी पौडी खेल्थ्यौँ र त्यो बागमतीको त्यो पुलबाट खोलासम्मको दूरी मुस्किलले 5-7 फिट हुन्थ्यो बर्खामा। अब हिउँदमा त त्यहाँको पानी मेरो शरीरमा कति लिटर पर्यो होला त्यो त्यो गनिसाध्य छैन, त्यो भनिसाध्य छैन र मेरा आमाहरू मेरा भाउजूहरू लुगा धुनको लागि बागमती नै जानुहुन्थ्यो र हाम्रा खेतहरू जहाँ अहिले घरहरू उम्रिएका छन् त्यहाँ बागमतीकै पानी सिँचाइका रूपमा लाग्थ्यो र हामी कहिलेकाहीँ अब त्यस्तै हुन्थ्यो, अभावको जिन्दगी, आर्थिक अब चाहिँ क्यास नहुनुको जिन्दगी, मासु खानु पर्दाखेरि कि चाहिँ दसैँ आउनु पर्थ्यो कि त्यस्तै चाहिँ माघे सङ्क्रान्ति यस्तो आउनु पर्थ्यो र हामी मासु लिनका लागि सुन्दारा धरहराको छेउमा पुग्थ्यौँ। बानेश्वर कोटेश्वर कहीँ पनि मासु पसल थिएन र कोक खानु पर्दा खल्तीमा कहिलेकाहीँ पैसा हुँदाखेरि बानेश्वरमा केही पसलहरू थिए, खुद्रा पसलहरू, हामी बानेश्वर पुग्थ्यौँ। त्यसरी काठमाडौँलाई देख्दै आएको हो मैले। अब अहिलेको पुस्ताको लागि, पछि काठमाडौँ आएको पुस्ताको लागि सम्भवतः यो एउटा कथा जस्तो लाग्छ होला। त्यो बेला तपाईँहरूका लागि बजार भनेको कि त सुन्दारा न्युरोडै पुग्नु पर्थ्यो या त केही खुद्रा पसलहरू बानेश्वरमा थिए? खुद्रा पसल बानेश्वरमा एकदम कम थिए। यता सिनामङ्गलतिर जहाँ अहिले त्यो जहाजको इन्धन राख्ने ट्याङ्करहरू छन् त्यहाँ केही खुद्रा पसलहरू थिए, असाध्यै कम थिए। त्यहाँ हामीलाई चाहिएको छानेका कुराहरू पाइँदैन थियो। लत्ता कपडाहरू किन्नलाई कि हामी असन भोटाइटी पुग्थ्यौँ कि मङ्गल बजार पुग्थ्यौँ हामी अलि ठुलो किनमेलका लागि। असन या मङ्गल बजार, कोटेश्वरबाट मङ्गल बजार नजिक पर्ने भएकोले हाम्रो मूल बजार चाहिँ विशेष गरी हामीलाई सहजताको लागि हिँडेर पुगिने, आधा घन्टामा पुगिने भएको कारणले मङ्गल बजार चाहिँ हाम्रो मूल बजार थियो लत्ता कपडा र अलि ठुला किनमेल गर्नु पर्दा। दर्शकवृन्द, यति बेला हामीहरू साहित्यकार तथा पत्रकार राजेन्द्र पराजुलीसँग कुराकानी गर्दैछौँ र यो वार्ता तपाईँहरू अमेरिकाबाट eNepaliz.com, नेप्लिज आवाज अनलाइन टिभी, nepalizdiaspora.com, युरोपबाट nepalplus.com, युरोप नेपाली खबर.com, मध्यपूर्वबाट हिमालयन दृष्टि.com, नेपालबाट सगरमाथा न्युज.com, भिजन सञ्चार.com र अमेरिकाबाट नै टुटुलको.com र साहित्य र सिर्जना पेजबाट पनि प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। यसै गरी यो कार्यक्रम नेपाली पत्रकारिताको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेजबाट पनि लाइभ प्रसारण भइरहेको छ, माफ गर्नुहोला। हामी यति बेला साहित्यकार राजेन्द्र पराजुलीसँग उहाँको बाल्यकालका विषयमा पनि कुराकानी गरिरहेका छौँ, किनभने उहाँले भर्खरै लेख्नुभएको पुस्तक कोटेश्वरको केटो बजारमा आएको छ। राजेन्द्रजीले कोटेश्वरको आसपासमा अहिलेसम्मको जीवन बिताउनु भएको छ र एयरपोर्ट विस्तारको क्रममा 3 पटक राज्यले उहाँहरूलाई सर्नका लागि बाध्य बनाएको छ र ती अनुभवहरू पनि त्यो पुस्तकमा छन्। राजेन्द्रजीका पुस्तकमा उहाँले पत्रकारितामा बिताएका 20-22 वर्षका अनुभूतिहरू छन्, जसमा सबैभन्दा बढी जागिर छोड्नु परेका र किन छोड्नु पर्यो भन्ने अनुभूतिहरू पनि छन्। यसरी बार बार जागिर छोड्ने क्रमलाई उहाँले आत्मस्वाभिमानका लागि भन्नुभएको छ भने कतिपय प्रकाशकहरूले त्यसलाई केटाकेटीपन पनि भनेका छन्। उहाँले भर्खरै मात्रै 12 खरी अनलाइन छोड्नु भएको छ र आजकल मैले थाहा पाएसम्म उहाँ स्वतन्त्र पत्रकारितामा हुनुहुन्छ होला, सायद कतै जोइन गरिसक्नु भएको छैन होला। तपाईँले पुस्तकमा अलिकति यो विषयमा पनि चर्चा गर्नुभएको छ। तपाईँ धेरै नेपालका सञ्चार माध्यमहरूमा प्रवेश गर्नुहुन्छ, केही समयपछि नै छोड्नुहुन्छ, किन यति अलिकति अस्थिर टाइपको जिन्दगी?
यसलाई मैले कसरी लिन्छु भनेदेखि नि किशोरजी, म त्यस्तो चाँडो धेरै ठाउँमा छोड्या पनि छैन। जस्तो हामी सँगै विष्णु शीतलजी, तपाईँ हामी समाचार पत्रमा ठ्याक्कै 5 वर्ष बसेँ। त्यसपछि म लागेँ अभियान आर्थिक दैनिक, त्यहाँ मैले नेतृत्व पनि गरेँ, त्यहाँ 4 वर्ष बसेँ। अब कहीँ 10 महिना, कहीँ 1 वर्ष पनि बस्छु। मुख्य कुरो के हुन्छ भनेदेखि पत्रकारिता अलिकति सेल्फ चाहिँ डिसिप्लाइन्ड र अलिकति जिम्मेवार पेसा पनि हो। यो जिम्मेवार पेसा र अलिकति आत्मअनुशासनमा अलिकति ठेस पुग्ने र अलिकति स्वाभिमानमा ठेस पुग्ने अवस्था आयो कहिलेकाहीँ। र मैले नेतृत्व लिँदाखेरि मसँग काम गर्ने मेरा साथीभाइलाई म नेतृत्वमा भएको कारणले मैले समयमा तलब खुवाउनुपर्छ भन्ने मेरो मान्यता जहिले पनि रहिआएको र बजार भाव अनुसार तलब पनि बढ्नुपर्छ भन्ने मेरो जहिले पनि माग रहिआएको। त्यो मागलाई नसुन्ने साहुकार मालिकहरूसँग म धेरै दिन टिक्न सक्दिनँ। म आवाज उठाउँछु, मेरा साथीहरूलाई टाइममा तलब दिनुहोस्, बढ्दो महँगी अनुसार तलब दिनुहोस्, वार्षिक रूपमा तलब चाहिँ इन्क्रिमेन्ट गर्नुहोस् भनेर मेरो माग जहिले पनि रहन्छ। त्यो माग सुनुवाई जब हुँदैन, म ती साथीहरूको अँध्यारो अनुहार हेरेर ती साथीहरूमाथि शोषण गरेर म बस्न सक्दिनँ। त्यसकारणले म छोड्छु। अब साथीहरूले त्यसपछि मलाई साथ दिनुहुन्छ दिनुहुन्न त्यो अलग कुरो हो। म आफू नेतृत्वमा भएपछि त्यो मेरो जिम्मेवारी हो, त्यो मेरो ड्युटी हो भन्ने लाग्छ र म छोड्छु। जहाँ म नेतृत्वमा हुन्न, नेतृत्वमा नभएको ठाउँमा चाहिँ मलाई आफूलाई चित्त बुझेन भने, मेरो आफ्नो स्वाभिमानमा सम्झौता गर्नुपर्ने अवस्था आयो भने, मैले आफ्नो कलमलाई बन्दकी राख्नुपर्ने अवस्था आएको जब मलाई महसुस हुन्छ, म दायाँ बायाँ मैले के चाहिँ बालबच्चालाई कसरी पाल्ने, तिनीहरूको शुल्क, स्कुलका कलेजका शुल्क कसरी तिर्ने, यी कुराहरू म के पनि सोच्दिनँ। म झडाप्प छोडिदिन्छु र बडा आनन्द लिन्छु छोडेपछि। विष्णुजी, तपाईँसँग कुनै प्रश्नहरू छन् भने म अघि प्रसङ्ग निकालिहाल्नु। तपाईँ हामी बस्दाखेरिको हामीसँग जोडिएका, किशोरजीसँग जोडिएका, मसँग जोडिएका केही स्मरणहरू छन् भने सुनाउन यो बेलामा। म त्यहाँ तपाईँहरूसँग 5 वर्ष त ठ्याक्कै बसेँ नि। त्यो त सानो समय त, सानो अवधि त होइन नि, अवश्य होइन। त्यहाँको पनि स्पष्ट कुरा गरौँ, लुकाउनु केही छैन, होइन। हामी 3 महिनादेखि तलब पाइरहेको थिएनौँ। अनि चाहिँ मिटिङमा के कुरो भयो भनेदेखि तलब अझै पनि ढिलो हुनसक्छ, जसलाई चाहिँ तलब नपाएर गाह्रो भएको छ तपाईँहरू जान सक्नुहुन्छ भन्नुभयो संस्थाको मालिकले। मैले त्यही दिन छोडिदिएँ। भएको कुरो त्यति नै हो। त्यसो साक्षी तपाईँ पनि हुनुहुन्छ। अघि एउटा कुरा सोध्न लाग्दै थिएँ किशोरजी। हजुर। यो चाहिँ काठमाडौँको केटो, अब मैले त्यो त मौका पाएको छुइनँ, अब त्यो पछि पढियो। हजुर, कोटेश्वरको केटो होइन, त्यो अवश्य पढिएला पछि। अब तपाईँको त्यो कथासँग नै सायद जोडिन्छ होला। तपाईँको चाहिँ अघि तपाईँले पृष्ठभूमि बताउनु भयो, बाल्यकालको कुरा गर्नुभयो, कस्तो थियो भनेर कुरा गर्नुभयो, अनि आफ्नो चाहिँ बागमती कस्तो थियो भनेर कुरा गर्नुभयो। तपाईँले चाहिँ कोटेश्वरलाई कहिलेबाट गाउँबाट सहर बनाउनु भयो? मैले बनाएको होइन, यो चाहिँ राज्यले बनाएको। पहिला काठमाडौँ नगर पञ्चायत बनायो, सम्भवतः 31 सालतिर हुनुपर्छ, होइन। त्यसपछि अब चाहिँ बहुदल आउँदै गयो, गणतन्त्र आउँदै गयो र यो चाहिँ नगर पञ्चायतबाट नगरपालिका भयो, त्यसपछि महानगरपालिका भयो। त्यहाँ भौतिक सिनारियो छ नि, त्यो भौतिक सिनारियो ट्रान्जिट फेजको अलिअलि स्मरण सुनाउनुहोस् न, कसरी चेन्ज हुँदै गए त्यहाँका चाहिँ संरचनाहरू? भौतिक सिनारियो यस्तो थियो, हामी त्यो एयरपोर्टको पश्चिमपट्टिको डिलमा बसेर हामी बानेश्वर माइतीघरसम्म हेर्थ्यौँ। घरहरू औँलामा गनिन सकिने थिए र माइतीघरबाट आउँदै गरेको चाहिँ गाडीहरू हामी 1-1.5 घन्टा बसेर गन्दा पनि मुस्किलले 15-20 वटा हुन्थ्यो। र विष्णुजी, तपाईँलाई एउटा अचम्मको कुरो सुनाउँ, हामी त्यो डाँडामा बसेर माइतीघरबाट आउँदै गरेको गाडीको नम्बर चिन्ने प्रतियोगिता गर्थ्यौँ। म असाध्यै चिन्थेँ कि एउटा गाडी आयो यसो भनेपछि 5 पैसा या 2 पैसा बाजी राखिन्थ्यो, हेर्नुहोस्, होइन। त्यो बाजीमा म जहिले पनि जित्थेँ कि साथीहरूलाई, म जहिले पनि जित्थेँ। अनि तल 3 कुनेमा आइसकेपछि त गाडी देखिन्थ्यो अनि नम्बर पनि देखिन्थ्यो र म जित्थेँ। प्राय म त्यो नम्बर चिनेर म जित्थेँ। त्यति थोरै गाडीहरू चल्थे। अब एउटा कथा जस्तो लाग्दो होला त सम्भवतः तपाईँहरूलाई पनि। अनि बानेश्वर पुरा खाली थियो। अहिले जहाँ BICC, अहिले त ICC भन्छ, वीरेन्द्रको नाम पनि लिनु हुँदैन अहिले,
अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, पहिला वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यहाँ चाहिँ आर्मी क्याम्प थियो। त्यो आर्मी क्याम्पको छेउमा असाध्यै थोरै बस्तीहरू थिए। यतापट्टि देब्रेपट्टि जहाँ अहिले यो सिभिल हस्पिटल बसेको छ त्यहाँ मिनमोहन कलेज देखिन्थ्यो अनि चिनियाहरूको अफिस देखिन्थ्यो। त्यसपछि पुरा हरियाली र चाहिँ फाँटहरू, बागमती पुरै फाँट अनि बुद्धनगर पुरै फाँट अनि त्यसपछि तपाईँको अहिलेको चाहिँ यो बिजुली बजार भनेको पुरै फाँट। ती फाँटहरू देखिन्थ्यो। त्यो दक्षिणी एयरपोर्टको कुनाबाट हामी फाँटहरू देख्थ्यौँ। अब साउनमा असारमा हरिया फाँटहरू हुन्थे, अहिपछि खुल्ला फाँटहरू हुन्थे। यसरी हामी काठमाडौँको रमाइलो लिन्थ्यौँ र 12 महिना हामी सिरक ओढ्थ्यौँ। लामखुट्टे असाध्यै कम लाग्थे। त्यो तितेपातीको झार राखिदिँदाखेरि लामखुट्टेहरू भाग्थे। अहिले लिक्विड राख्दा पनि भाग्दैनन्। यी पनि बलिया भएका छन् महानगर भएसँगै। यी संस्मरणहरू यति थुप्रै छन् नि विष्णुजी, यो म बताउनै पनि मलाई एकदमै लामो समय लाग्छ र तपाईँलाई सुन्नलाई अलिकति दिक्क पनि लाग्छ कि कुन्नी के हुन्छ। अब छोटो छोटो टक्क टक्क मात्रै बताउँछु, तपाईँहरू प्रश्न गर्दै जानुहोस्। त्यसो होइन, गर्दा मैले के बुझेँ भने तपाईँको अब कोटेश्वरको केटोबाट अब कोटेश्वरको वयस्क अनि कोटेश्वरको बुढो हुँदै आउने भयो क्या, नयाँ नयाँ संस्कार आउने भयो। हजुर त्यसरी बुझ्नु पर्ला। हजुर दर्शकवृन्द, यति बेला हामी साहित्यकार तथा पत्रकार राजेन्द्र पराजुलीसँग कुराकानी गर्दैछौँ। राजेन्द्रजीले बाराखरी बुक्सका 2वटा कथा सङ्ग्रह पनि सम्पादन गर्नुभएको छ। यो बाराखरीले अत्यन्त ठुलो नेपाली साहित्यको क्षेत्रमा ठुलो गुण लगाएको छ। कथाहरूको बिचमा प्रतियोगिता गराएको छ। हरेक वर्ष कथामा प्रथम हुनेलाई पुरस्कार, द्वितीय हुनेलाई, तृतीय हुनेलाई पुरस्कार दिने र टप 25 लाई बुकको रूपमा प्रकाशन गर्ने क्रम सुरु गरेको छ र पहिलो बुक हिन्दीमा समेत पनि अनुवाद भइसकेको छ। त्यसमा राजेन्द्रजीको रोल महत्त्वपूर्ण थियो। उहाँले दुवै बुकको सम्पादन गर्नुभएको थियो। यसप्रति म राजेन्द्रजीलाई धन्यवाद पनि दिन चाहन्छु। नेपाली साहित्यका लागि एउटा ठुलो गुण हो भन्ने मलाई लाग्छ। राजेन्द्रजीसँग हामीसँग काम गर्दै केही अनुभूतिहरू पनि छन्। जब उहाँ दार्जिलिङको भ्रमणको क्रममा हुनुहुन्थ्यो, एउटा ठुलो एक्सिडेन्टमा पर्नुभएको थियो। त्यहाँ उहाँले आफ्नो प्रिय मित्रलाई समेत त्यहाँ गुमाउनु पर्यो। उहाँले पुनर्जीवन प्राप्त गर्नुभएको छ। लामो समय हस्पिटल बसेर स्वास्थ्य लाभ गर्नुभयो। त्यो क्षणलाई पनि अलिकति स्मरण गरौँ न राजेन्द्र सर। हामी 62 सालमा हामी सँगै काम गर्दै थियौँ। म 12-15 दिनको बिदा लिएर म त्यतिखेर साझा प्रकाशनको बोर्ड अफ डाइरेक्टर पनि थिएँ। त्यो यात्रा साझा प्रकाशनको थियो र साझा प्रकाशनको प्रमोसनको लागि हामी यात्रामा निस्किएका थियौँ। मेरा अर्का बोर्ड डाइरेक्टर मित्र विनय रावल, जसलाई त्यो दुर्घटनाका क्रममा गुमाउनु पर्यो, एउटा दुःखद दुर्घटना भयो त्यो। हामी चाहिँ दार्जिलिङबाट फर्केर खरसाङ आएर रात बसेका थियौँ र बिहानै पख चाहिँ अब यसो समय बिताउनलाई घुम्न जाने क्रममा स्वर्गीय मित्र विनय रावलले नै प्रस्ताव गरेर घुम्न गएका थियौँ एउटा डाउ हिल भन्ने डाँडातिर। त्यो क्रममा गाडी चढेको 5 मिनटमा हामी त्यो मारुति भ्यानमा थियौँ। 5 मिनट मात्रै भएको थियो, भ्यान चाहिँ एउटा डाँडाबाट तलतिर खस्यो। अब सौभाग्यवश म चाहिँ शारीरिक चाहिँ क्षति बेहोरेर पनि म बाँच्न सफल भएँ। मेरा मित्र विनय रावललाई मैले गुमाउनु पर्यो। अहिले भर्खरै चाहिँ 15 वर्ष चान्चुन भएको छ। जेठ 25 गते भएको थियो उक्त दुर्घटना। अब एउटा दर्दनाक र चाहिँ भुल्न नसकिने दुर्घटनाबाट जोगिएको मानिस हुँ म। अब साथीभाइहरू, तपाईँहरू जस्ता शुभेच्छुक र चाहिँ असल मित्रहरूको शुभेच्छाले जोगिएर आजसम्म म आफ्नो जीवनलाई, अब यो त्यो बेलाको चाहिँ घटनाले मेरो ढाडको समस्या छ, घुँडाको समस्या छ, कुर्कुच्चाको समस्या छ, गर्दनको समस्या छ, अब यो कहाँ समस्या छ, यी समस्याहरू सारा भुलेर जिन्दगीलाई एउटा रफ्तारमा लैजान प्रिय मित्रहरूको, मेरा शुभेच्छुकहरू, मेरा आफन्तहरूको सहयोग शुभेच्छाका कारण आजसम्म मैले आफूलाई डोराउन, सहज रूपमा डोराउन र सफल रूपमा डोराउन सकिरहेको छु जस्तो लाग्छ। मलाई जिन्दगीप्रति असाध्यै आसक्ति पनि छ र जिन्दगीप्रति मेरो कुनै गुनासो पनि छैन किशोरजी। लेखिरहेको छु, काम गरिरहेको छु, इन्जोय गरिरहेको छु
सङ्घर्ष त हाम्रो जिन्दगीकै एउटा अभिन्न पाटो हो। सङ्घर्ष त सँगै छ नि, गरिरहेको छु। तपाईँले नि गरिराख्नु भएको छ कि शीतलजीले नि गरिराख्नु भएको छ। हाम्रा सङ्घर्षका प्रकार फरक होलान्, तर हामी सङ्घर्षमा त छौँ। दर्शकले राजेन्द्रजीले केही कुराहरू मेन्सन गर्नुभयो। उहाँ एउटा पुनर्जीवन प्राप्त गरेको व्यक्तिको रूपमा हुनुहुन्छ। अत्यन्त लामो समयसम्म हस्पिटल बसेर स्वास्थ्य लाभ गर्नुभयो र आज हामी उहाँलाई एउटा सफल साहित्यकारको रूपमा, एउटा सफल पत्रकारको रूपमा स्मरण गर्छौँ। साथसाथै उहाँले आफ्नो पारिवारिक दायित्व पनि अत्यन्त कुशलताका पूर्वक निर्वाह गर्नुभएको छ। उहाँको एक पुत्री र एक पुत्र हुनुहुन्छ। छोरी चिकित्सक हुनुहुन्छ। छोरा सिपिए हो रञ्जी, छोरा बिजनेस म्यानेजमेन्ट पढेको उसले र काम गर्दै आफ्नो क्षेत्रमा सफल हुनुहुन्छ। अहिले त हामी हेर्दाखेरि हामीभन्दा अझै उमेरको देख्नुहुन्छ, तर हजुरबुवा पनि भइसक्नु भएको छ। दर्शकवृन्द, आज हामी राजेन्द्रसँग साहित्यिक पत्रकारिताका विषयमा र पारिवारिक कुराकानी पनि गर्दैछौँ र सबैभन्दा विशेष त हामी काठमाडौँलाई आधार बनाएर कुराकानी गरिरहेका छौँ। राजेन्द्रजीका केही कथाहरू, जब उहाँका बाल्यकालका कथाहरू आउँछन्, काउकुती लाग्ने खालका हुन्छन्। विशेष त प्रेम कथाहरू, उहाँले जब स्कुलका अनुभूतिहरू प्रेम कथाको रूपमा लेख्नुहुन्छ, धेरै युवा युवतीहरूलाई काउकुती लगाउँछ। आज हामी सामाजिक सञ्जालमा बाँचिरहेका छौँ, हरेक कुरा एक क्षणमा भन्न सक्छौँ। राजेन्द्रजीको त्यो कालमा प्रेम प्रस्ताव राख्ने विषय कति प्राथमिकतामा पर्थ्यो, कति गाह्रो थियो प्रेम प्रस्तावका राख्नलाई? अलिकति त्यो बेलाको अनुभूति पनि सुनौ न। त्यो बेलामा किशोरजी, म जब कलेज पढ्थेँ 39-40 सालतिर, पत्र पत्रिकामा चाहिँ त्यो पत्रमित्र भन्ने स्तम्भ खुबै प्रख्यात थियो। साप्ताहिक पत्रिकाहरू प्रायले त्यो स्तम्भ राख्थे। अनि पत्र मित्रता मार्फत हामी चाहिँ चिठी आदान प्रदान, अब चिठी त पठाउने हुलाकै हुन्थ्यो। अनि प्रेमको एउटा गजबको माध्यम चाहिँ त्यो पत्र मित्रता स्तम्भ बडा फस्टाएको थियो। मैले पनि त्यसलाई प्रयोग गरेँ। अब सानोतिनो त्यही स्तम्भ मार्फत प्रेम गरी पनि टोपलियो कलेज लाइफमा। त्यो बडा गजबको र एउटा चाहिँ काउकुती लाग्ने खालको नै बेला थियो। अब त्यतिखेर चाहिँ कस्तो थियो भनेदेखि सिधै प्रेम प्रस्ताव राख्ने त्यो भन्ने कुरो चाहिँ अलिकति गाह्रै थियो। अहिले जस्तो सहज या चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ इनबक्समा गएर भन्ने त्यस्तो सम्भावना थिएन। चिठी हुलाक मार्फत पठाउने र चाहिँ त्यो चिठी पुग्नको लागि पनि कम्तीमा 1 महिना लाग्ने, 20 दिन 25 दिन लाग्ने, र जवाफ आयो भने त्यो संसारै जितेको जस्तो महसुस हुने बेला थियो। र प्रेम गर्ने एउटा अर्ग्यानिक प्रेमको अवस्था र वातावरण चाहिँ मलाई लाग्छ अहिले भन्दा त्यतिखेर अझै बढी बलियो पो थियो कि जस्तो लाग्छ मलाई। विष्णुजी, तपाईँ केही एड गर्न चाहनुहुन्छ? तपाईँका पनि अनुभूति सँगसँगै होला नि यस विषयमा। बयसमा म उहाँको एकदम प्रख्यात कलम थियो। धेरैको बयसलाई उदाङ्गो पारिदिनु भएको छ क्या उहाँले। हो, दर्शकवृन्द, नेपाल समाचार पत्रले विष्णु शीतलजी र जयराम सुवेदीजी पनि त्यो उसमा कलम चलाउनुहुन्थ्यो जस्तो लाग्छ मलाई। उहाँहरूले चर्चित व्यक्तिहरूको यौनको समयको, उहाँहरूको युवा अवस्थाको अनुभूतिलाई 22मा भन्ने एउटा कलम चलाउनु हुन्थ्यो। त्यसमा उहाँले थुप्रै जीवनहरू, उहाँहरूको 22का कुराहरू लेख्नु भएको छ। तपाईँसँग पनि कुनै त्यस्ता अनुभूतिहरू छन् जुन बेला त्यो प्रकारको पत्रहरू आइपुग्थे? कुनै तपाईँसँग अनुभव छ भने बाँड्न सक्नुहुन्छ। धन्यवाद किशोरजी। अब त्यो म 22मा मकै बारेमा अलिकति कुरा गर्छु। हामीले समाचार पत्रको चाहिँ साप्ताहिकमा सुरु गऱ्यौँ। त्यो कोलम मैले लेख्न सुरु गरेँ। त्यसमा चाहिँ के थियो भने हामी जति चर्चामा रहेका, जसलाई हामी ठुला मान्छे भन्छौँ, उहाँहरूको चाहिँ 22 अर्थात् युवा अवस्था कस्तो थियो, उहाँहरू चाहिँ बाल्यकाल कसरी बिताउनुहुन्थ्यो, अनि चाहिँ अलिकति हुर्किँदै गएपछि उहाँहरूको चाहिँ सामाजिक जीवन कसरी सुरु हुन्थ्यो, यौनको मतलब चाहिँ एउटा जुन कौतूहलता हुन्छ त्यो कहाँबाट सुरु हुन्थ्यो, कसरी अगाडि बढ्थ्यो, यी कुराहरू खोज्दल्थ्यौँ हामी। त्यो इन्ट्रेस्टिङ नै हुन्थ्यो।
त्यो मैले सायद त्यो पछि पुस्तकको रूपमा प्रकाशित गर्ने प्रयास पनि गरेको थिएँ। त्यो अलिकति बिचमा रोकिएको छ, त्यो सायद म फेरि गर्छु। त्यो चाहिँ 22मा 101 भनेर होइन, त्यो हामी ल्याउँछौँ। धन्यवाद विष्णुजी। त्यो त्यसमा थुप्रै चाहिँ अनुभवहरू हामीले सँगसँगेका छौँ त्यसमा। धन्यवाद विष्णुजी। दर्शकवृन्द, यति बेला हामी मूलतः राजेन्द्र पराजुली जो साहित्यकार हुनुहुन्छ र पत्रकारितामा पनि लामो समय बिताउनु भएको छ, उहाँसँग कुराकानी गर्दै हुनुहुन्छ। आज मेरो साथमा राजेन्द्रजीसँग कुराकानी गर्नलाई विष्णु शीतलजी पनि साथमा हुनुहुन्छ। अलिकति राजेन्द्रजीको इन्टरनेट कमजोर छ, तथापि उहाँका कुराकानीहरू रोचक छन्, उहाँका अनुभूतिहरू धेरै रमाइला छन्, जसले पुरानो काठमाडौँ देखेको छैन। उहाँको पुस्तक कोटेश्वरको केटोले पुरानो काठमाडौँको चितो देखाउनेछ, पत्रकारिताका क्षेत्रमा भएका विसङ्गतिहरू औल्याउनेछ र एउटा पत्रकारिताको माहौलको बारेमा पनि धेरै चर्चा गर्नेछ, किनकि उहाँको करिब लामो समय, उहाँको जीवनको सबभन्दा लामो कालखण्ड साहित्य सिर्जनामा बितेको छ। उहाँका कथाहरू विशेषतः सामाजिक र बढी राजनीतिक पनि हुने गर्छ। उहाँले राजनीतिक विकृतिमाथि बढी कलम चलाउनु भएको छ कथाहरू मार्फत पनि, र उहाँको कथा सङ्ग्रह मदन पुरस्कारको टप 10 मा पनि परेको थियो। शुक्रराज शास्त्रीको चस्मा मदन पुरस्कारको टप 10 सूचीमा समेत पनि समाएको थियो। र साहित्यिक वृत्तमा, साहित्यिक फाँटमा राजेन्द्र पराजुलीको नाम नसुन्ने अत्यन्त कमै व्यक्तित्व होला। त्यसैले आज हामी उहाँको बाल्यकाल, उहाँको साहित्यिक जीवन, पत्रकारिता जीवन बारेमा चर्चा गरिरहेका छौँ। र फेरि पनि म उहाँको कोटेश्वरको केटोतिरै फर्किन चाहन्छु र अलिकति त्यो परिवेश पनि चर्चा गर्न चाहन्छु। त्यो बेला विशेष त झोछे जुन र ठमेल एउटा पर्यटकहरूको आगमन केन्द्रको रूपमा थियो, त्यो बेलाको जनजीवन कस्तो थियो? अलिकति हिप्पी, नेपालको एउटा हिप्पी युग भनिन्छ एक समयलाई, तपाईँको बाल्यकाल समयमा हो कि अलिकति फरक हो त्यो? म यस्तो थियो किशोरजी, कस्तो थियो भने कोटेश्वरबाट न्यु रोड जाने, झोसे जाने भन्ने कुरो असाध्यै बिरलै हुन्थ्यो। मेरा समकालीनहरू पनि जाँदैन्थे। कहिलेकाहीँ हामी पुग्थ्यौँ न्यु रोडतिर, अनि त्यो बसन्तपुरतिर पुग्दाखेरि मलाई लाग्छ 36, 35 या 37 तिर मैले केही हिप्पीहरू चाहिँ देख्न पाएँ। तिनीहरूलाई नजिकबाट तिनीहरूको चाहिँ आकृति चाहिँ मैले देख्न पाएँ। तर उनीहरूसँग कुरा गर्ने, अब के भाषामा कुरा गर्ने, मैले अब हामी चार कक्षादेखि एबिसिडी पढेका मानिस, अङ्ग्रेजीमा कुरा गर्ने ल्याकत थिएन। तर उनीहरूलाई नजिकबाट शरीर देख्ने र उनीहरूको त्यो हावभाव, उनीहरूको चाहिँ त्यो गिटार बोकेर हिँड्ने होइन, अनि हातमा चाहिँ एउटा हिप्पीले 3वटा 4वटा चुरोट यसरी चाहिँ त्यो यसरी एउटै हातमा च्यापेर हिँडेको, अनि गिटार बोकेर हिँडेको, कपाल एकदम झ्याप्ले, पुरा त्यो जोगी जस्तो, र लाइफ इज नथिङ भने जस्तो क्या। उनीहरूको चाहिँ जिन्दगी केही पनि होइन, यसलाई चाहिँ मस्ती गरेर चाहिँ यसलाई चाहिँ बिताउनु पर्छ, जे आफूलाई इच्छा लाग्छ त्यसरी बिताउनु पर्छ भन्ने सोचका मानिसहरू जस्तो लाग्थ्यो मलाई। मैले केही हिप्पीहरू ठमेलतिर चाहिँ अलिक कम, असाध्यै नै कम गइयो। 1-2 पटक चाहिँ टिनेजमा म 1-2 पटक चाहिँ 2-4 पटक चाहिँ पुगेको हुँ। तर बसन्तपुरतिर चाहिँ अलि बढी पटक पुगेँ। बसन्तपुरतिरका हिप्पी चाहिँ मैले देख्न पाएँ किशोरजी। तिनीहरूसँग संवाद गर्न नपाए पनि उनीहरूसँग अप्रत्यक्ष संवाद, उनीहरूलाई हेर्ने, उनीहरूसँग अलिकति नजिक गएर यसो सुँग्ने गर्ने चाहिँ म गर्थेँ। तिनीहरूको जीवन देखेर बडा रमाइलो चाहिँ लाग्थ्यो। आफू पनि त्यस्तै हुन पाए हुन्थ्यो कि भने जस्तो पनि महसुस चाहिँ हुन्थ्यो। हुन सकिएन, त्यो अलग कुरा हो, तर बडा रोमाञ्चक जीवन देखेँ मैले तिनीहरूको किशोरजी। दर्शकवृन्द, जब राजेन्द्रजीले त्यो बेलाको कुराकानी हामीलाई सुनाउँदै हुनुहुन्छ, एउटा कोटेश्वरमा जन्मिएको केटो आफ्नो टिनेजसम्म, ठमेलसम्म पनि पुग्न नसक्ने अवस्था थियो त्यो समय। र अहिलेको काठमाडौँ सम्झिनुहोस् र कल्पना गर्नुहोस् कति चेन्ज भइसकेको छ। अलिकति अब हामी साहित्य सिर्जनासँग रिलेटेड कुराकानी गरौँ। राजेन्द्रजी, तपाईँले अहिलेसम्म सयौं कथाहरू लेख्नु भएको छ। अहिलेसम्म यो विषय चाहिँ लेख्न चाहन्थे, तर यो समाजले केही भन्ला कि, मेरो परिवारले केही भन्ला कि, सोसाइटीले केही भन्ला कि, त्यस्तो असजिलो फिल गरेर लेख्न केही बाँकी विषयहरू छन् तपाईँले?
बडा मिठो प्रश्न हो यो किशोरजी। म पनि सामाजिक प्राणी, हामी सामाजिक प्राणी। मैले लेख्न खोजेर लेख्न नसकेको केही विषय बाँकी छ। यद्यपि मैले कोटेश्वरको केटोमा चाहिँ असाध्यै धेरै आफूलाई कन्फेसन र मेरा कमजोरीहरू, मेरा अभावहरू, मेरा छटपटीहरूलाई प्रकट गर्ने इमान्दार प्रयास त्यसमा भएको छ। यद्यपि त्यो मेरो 100% प्रकटीकरण अझै पनि होइन। म अझै पनि लेख्न चाहन्छु खुलेर। जस्तो तपाईलाई मलाई अहिले पनि यहाँ मेरो घरको यता करिडोरमा या बाहिरपट्टि आँगनमा मेरा चाहिँ परिवार बसिरहेका होलान् भन्ने डर पनि छ, चिन्ता पनि छ। म आफ्नो प्रेमिल जीवनको बारेमा, प्रेम जीवनको बारेमा, यौन जीवनको बारेमा अझै पनि मैले राम्ररी लेख्न सकेको छैन। म लेख्न चाहन्छु, खै सक्छु कि सक्दिनँ। म भित्र छटपटी, म भित्र औडाहा किशोरजी अझै पनि छ। र प्रेम यस्तो चिज हो किशोरजी, त्यो एउटा ठुलो विश्वविद्यालय हो। त्यो विश्वविद्यालयबाट जे जति पटक प्रेममा म परेँ, त्यो विश्वविद्यालयबाट मैले असाध्यै धेरै जीवनबारे सिक्ने, जीवनलाई बुझ्ने अवसर पाएको छु। त्यसकारणले प्रेम मेरो जिन्दगीमा साह्रै ठुलो शिक्षक, साह्रै ठुलो विश्वविद्यालय, जुन विश्वविद्यालय बेलायतमा पनि छैन होला, अमेरिकामा पनि छैन होला र संसारलाई शिक्षा बाँड्ने कुनै ठाउँ पनि छैन होला। त्यसकारणले पनि त्यो विश्वविद्यालयमा पढिरहन किशोरजी म अहिले पनि चाहन्छु। मौका मिल्दैन त्यो विश्वविद्यालयमा प्रवेश गर्ने। अहिले धेरै थोकबाट बाँधिएको छु, समाजबाट बाँधिएको छु, परिवारबाट बाँधिएको छु। तर त्यो विश्वविद्यालय मेरो रुचिको क्षेत्र हो। त्यो विश्वविद्यालयमा म गइरहन, त्यो विश्वविद्यालयमा पढिरहन चाहन्छु। थाहा छैन कहिलेसम्म पढ्न सक्छु, थाहा छैन त्यो विश्वविद्यालयले कहिले मलाई रेस्ट्रिकेट गरेर बाहिर पठाउँछ र कहिले मलाई इन्ट्री दिन्छ। त्यो बडा रोचक, त्यो बडा रोमाञ्चक, बडा गुदगुदीपूर्ण हुन्छ नि। मेरो जीवनमा त्यो बडा अनौठो रूपमा मेरो दिमागमा छाप पारेको एउटा विश्वविद्यालय हो, प्रेम विश्वविद्यालय। धन्यवाद राजनजी। यहाँले नयाँ शब्द पनि एउटा पोइन्ट गर्नुभयो, प्रेम विश्वविद्यालय। धेरै मानिसहरू प्रेम विश्वविद्यालयका विद्यार्थी हुन्। कतिले त्यसबाट त्यो शिक्षा पुरा गर्छन्, कतिले पुरा गर्दैन। यो आफैमा अध्ययनको एउटा विषय होला। हामी कार्यक्रममा धेरै लामो गर्ने गइरहेका छैनौँ। संक्षिप्तमा कुराकानी सिद्ध्याउनु छ, किन राजेन्द्रजीको इन्टरनेटले राम्ररी काम नगरेर डाटाबाट चलिराख्नु भएको छ। त्यो डाटाले कति बेर धान्छ भन्ने पनि टुङ्गो छैन। त्यसैले हाम्रो कुराकानी बिचैमा टुङ्गिन पनि सक्छ। कुन बेला डाटा सिद्धिन्छ थाहा छैन। पहिला यो तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यति बेला हामीसँग राजेन्द्र पराजुली हुनुहुन्छ। उहाँ साहित्यकार तथा पत्रकार हुनुहुन्छ र यसै गरी उहाँसँग कुराकानी गर्न म किशोर सापकोटा लुइभिल केन्टकीबाट हाजिर भएको छु भने भर्जिनियाबाट विष्णु शीतल हुनुहुन्छ। राजेन्द्रजी हामी सँगसँगै जीवनको केही कालखण्डमा 4-5 वर्ष सँगसँगै काम गर्नुहुन्थ्यो पत्रकारिताको दौरानमा र आज हामी तिनै दिनहरूलाई सम्झिरहेका छौँ। उहाँको पत्रकारिताका दिनहरूलाई सम्झिरहेका छौँ र उहाँका बाल्यकाललाई पनि सम्झिरहेका छौँ। राजेन्द्रजी, अब जब तपाईँ राजनीतिक भन्दा बढी एउटा सामाजिक विषयहरूमा कथा लेख्नुहुन्छ, ती विषयहरू समाजबाट टपक्क टिप्नुहुन्छ या बढी आफ्नो दिमागको कारखानाबाट टिप्नुहुन्छ? किशोरजी, यस्तो छ, यो समाज र मैले भोगेको, मैले देखेको भूगोल एउटा मलाई विषय, मेरो टाउकोमा झिल्का दिने चाहिँ एउटा समाज भयो, अर्को पात्र भयो। र मलाई पछिल्लो समय जब मैले राजनीतिक चाहिँ अखबारी पत्रकारिता पनि गरेँ, त्यो पत्रकारिताले पनि मलाई विषयहरू प्रचुर मात्रामा दिएको छ। हामी समाचारको कारखानामा काम गर्छौँ र त्यो समाचारमा कयौं विकृतिका र हाम्रा नेताहरूका, हाम्रा समाजका घटना, दुर्घटना, परिघटनाहरूका विषय त आउँछन् नि। तर समाचारले जब त्यो क्लिक एउटा झिल्का दिन्छ, त्यसपछि त्यो पात्रको खोजी, त्यो स्थानको खोजी, त्यो स्थानसम्म पुग्ने हुटुटी मभित्र असाध्यै बढ्न थाल्छ र
सकेसम्म त्यो स्थानमा पुग्ने र त्यो जुन पात्र हो, जुन पात्रको विषयमा हामीले समाचार लेख्यौँ र जसलाई मैले कथामा उभ्याउन खोजेको छु, प्रोटागोनिस्ट बनाउन खोजेको छु, त्यो पात्रसँग भेट्ने मेरो प्रयास सदैव रह्यो किशोरजी। त्यत्तिकै मलाई कुनै चाहिँ एउटा सामान्य घटनाले प्रभाव पार्दैमा मैले कथा लेखिहालेको चाहिँ छैन। त्यसप्रतिको सामान्य अनुसन्धान, डिप अनुसन्धान त मैले गर्न सकेको छैन। मेरो आजीविकाको अप्ठ्याराहरूले पनि मैले त्यो समय पाइरहेको छैन। त्यसकारणले सामान्य अनुसन्धान चाहिँ मैले हरेक कथामा, सकेसम्म हरेक कथामा अनुसन्धान, चाहे त्यो किताब पढेर हुन्छ, चाहे त्यो ठाउँमा भिजिट गरेर हुन्छ, चाहे त्यो व्यक्तिलाई भेटेर हुन्छ, त्यो खालको स्टडी चाहिँ गरेर अनि मात्र त्यो कथालाई प्रकाशनमा ल्याउने कर्म गर्दै आएको छु किशोरजी। तर मलाई झिलको चाहिँ टाउकोमा बज्रनुपर्छ, त्यो झिलको नबज्रिकन चाहिँ लेख्दिनँ र चाहिँ कुनै सापटी कुराहरूबाट चाहिँ मैले कथा चाहिँ लेखेको छैन। धन्यवाद राजनजी। अब तपाईँलाई कुन विषयमा चाहिँ अलिकति लेखौँ जस्तो एउटा हुटुटी मनमा कुन विषयमा लेख्न पाए हुन्थ्यो, या त अब लेखौँ लागिरहेको छ अहिले? मलाई अहिले पत्रकारितामाथि नै अडेर मूल विषय पत्रकारितालाई नै बनाएर एउटा उपन्यास लेख्ने हुटुटी मभित्र जागेको झन्डै 10 वर्ष भइसकेको छ। यो 10 वर्षको बिचमा मैले 1-2वटा लेख्ने प्रयास पनि गरेँ। एउटा उपन्यास पनि लेखेँ मैले, झन्डै 50,000 वर्ड लेखेँ। अर्को एउटा उपन्यास लेखेँ, 10,000 वर्ड लेखेँ। केही मित्रहरूलाई हेर्न पनि दिएँ, उहाँहरू कतिपयले प्रशंसा पनि गर्नुभयो, तर मलाई बिल्कुल चित्त बुझेन। मलाई दुईटै चित्त बुझेन र तिनलाई मैले रिसाइकल बिनबाट पनि डिलिट गर्ने मलाई मन लाग्यो र त्यो डिलिट नै गरेँ मैले। आफूलाई मन नपरेको कारणले प्रयास गरिरहेको छु, लेख्न सकिरहेको छैन। र मैले लेखेँ भने प्रेम होइन, चाहिँ प्रेम त्यसमा अलिअलि साइडमा त आइहाल्छ, पत्रकारिता पनि साइडमा आउँछ, तर मूल विषय चाहिँ पत्रकारिता बन्ने छ, राजनीति पनि साइडमा आउँछ। मैले अलिकति गलत भने, पत्रकारिता मूल विषय हुनेछ, राजनीति र प्रेम त त्यसमा सहायक विषयका रूपमा अवश्य पनि आउनेछन्। मूल विषय पत्रकारिता माथि नै टेकेर रहेर एउटा उपन्यास लेख्ने मेरो इच्छा अझै पनि जीवित छ किशोरजी। कोटेश्वरको केटोमा यहाँको एउटा शीर्षक मृत समाचार भन्ने पनि छ जस्तो लाग्छ। मृत समाचार, हजुर छ। मृत समाचार विशेषतः जुन समाचार गृहहरूले आफ्नो स्वार्थका लागि समाचार रिपोर्टरले ल्याएको समाचारहरूलाई मार्ने गर्छन् र आफ्नो विज्ञापन प्रमोट गर्ने गर्छन्। राजनजीले मृत समाचार त्यसलाई भन्नुभएको छ र तपाईँको पुस्तकमा मृत समाचारहरूले पनि ठाउँ पाउनेछन्। हजुर, तपाईँको उपन्यासमा, आगामी उपन्यासमा मृत समाचारहरू पनि पात्रका रूपमा आउनेछन्। बिल्कुल बिल्कुल। मृत समाचारहरू त्यो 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 उपन्यासमा मृत समाचारले मुख्य ठाउँ पाउने सम्भावना छ। विष्णुजी, तपाईँसँग कुनै प्रश्नहरू छन् भने गर्न सक्नुहुनेछ। तपाईँ म्युटमा हुनुहुन्छ विष्णुजी। म एउटा कुरा सोध्न चाहन्छु। राजन लामो समय चाहिँ साझा प्रकाशनमा बस्नुभयो, त्यो पनि की पोस्टमै बस्नुभयो, बोर्ड अफ डाइरेक्टर। साझा प्रकाशन पनि नेपालको इतिहासमा धेरै उतार चढाव चाहिँ एउटा संस्था हो। त्यसको कुनै कथा छन्, त्यो साझा प्रकाशन चाहिँ कथाको चाहिँ एउटा चाङ हो त्यो। त्यस केही कथाहरू सुनाउनुहोस् न जिस्टमा हामीलाई साझाका। म साझा प्रकाशनमा शेयर होल्डरहरूका तर्फबाट चुनाव जितेर 2059 साल माघमा गएको हुँ। त्यसपछि मेरो म्याद सिद्धियो 62 साल, 3 वर्ष कार्यकाल हुन्छ। 62-63 मा यत्रो चाहिँ ठुलो गणतन्त्रको आन्दोलन भयो, मलाई अरू पदाधिकारीहरूले छोड्न दिनु भएन। त्यसैले अर्को थप 3 वर्ष बसेँ। त्यो थप 3 वर्ष बडा सकसपूर्ण रह्यो मलाई, किनकि त्यो एक खालको चाहिँ साझा प्रकाशनको विधानलाई मिचेर म बसेको थिएँ। त्यो विधान मिचेर बस्नुपर्दा मलाई पीडा त भइरहेको थियो। अर्को कुरो, मुलुकमा गणतन्त्रको आन्दोलन चलिरहेको थियो। अब त्यहाँ साझा प्रकाशनको साधारण सभा हुने र चुनाव हुने अवस्था पनि थिएन। अनि मैले छोडिदिएर हिँड्दाखेरि त्यहाँ चाहिँ गणपूरक सङ्ख्या पनि पुग्दैन थियो। अवस्था एकदमै जटिल थियो। त्यसकारणले म टाँसिएर बसेँ। त्यो टाँसिएर बसेको अवधि मेरा निम्ति झन् बढी पाठ सिक्ने अवधिका रूपमा रहे। र त्यो साझा प्रकाशन अहिले जुन चाहिँ जर्जर अवस्थामा र सकिने अवस्थामा पुग्यो, किन भन्दाखेरि साझा प्रकाशन एउटा चाहिँ व्यावसायिक संस्था हो। देशले राम्ररी व्यवसाय गर्न नसक्दा नै आजको अवस्थामा पुगेको हो। त्यहाँ चाहिँ भन्छुनका आधारमा कर्मचारीहरू बढी राख्ने एउटा कुरो, अर्को कुरो व्यवसाय नै गर्न नसक्ने नचल्ने किताबहरूको
नेताहरूबाट प्राध्यापकहरूबाट फोर्स आउने के छापिदिनको लागि, जुन किताबले व्यापार गर्दैन। यी यस्ता कामहरूमा चाहिँ बढी लिप्त हुने, बढी यस्ता कामहरू गर्नु पर्नाले साझा प्रकाशन घाटामा लाग्दै गयो एउटा कुरो। अर्को कुरो, साझा प्रकाशनले देशका दूरदराजसम्म शैक्षिक पुस्तकहरू, पाठ्य पुस्तकहरू जुन जनक शिक्षाले छाप्ने र साझाले वितरण गर्ने जुन शर्त थियो, ती शर्तहरू क्रमशः विदेशी डोनरहरूको दबावमा ती शर्तहरू साझालाई नदिने शर्तहरूमा बाँधिँदै गयो जनक शिक्षा, र साझाले डिस्ट्रिब्युसन पनि गर्न पाएन। उसको मूल आधार डिस्ट्रिब्युसन थियो, त्यो डिस्ट्रिब्युसन पनि खोसिँदै गयो एउटा कुरो। अर्को कुरो चाहिँ व्यवसाय गर्न सक्ने चल्ने किताबहरू छाप्न पनि साझाले पाउन छोड्दै गयो। अनि त्यसपछि त्यहाँ रहेका चाहिँ बोर्डमा रहेका पदाधिकारीहरूमा पनि साझाप्रतिको जिम्मेवारी बोध र साझालाई जोगाउनुपर्छ, 100 वर्षको इतिहास बोकेको यो साहित्यकारहरूको संस्थालाई जोगाउनुपर्छ भन्ने बोध पनि कम हुँदै गयो। अलिकति आफूलाई नै फाइदा हुने काममा बढी बोर्डका साथीहरू, मित्रहरू लाग्दै जानाले पनि त्यो संस्था धराशायी भयो, जुन असाध्यै दुःखद कुरा हो। साझा प्रकाशन जोगिनु पर्थ्यो, साझा प्रकाशन अगाडि बढ्नु पर्थ्यो। साझा प्रकाशनले यो मुलुकमा साहित्य, कला र संस्कृति अनि भाषाको लागि ठुलो योगदान गरेको छ, त्यसले गरिरहनु पर्थ्यो। यिनै स्वार्थहरूले घेरिनाले साझा प्रकाशन आजको दर्दनाक अवस्थामा पुग्यो। विष्णुजी, म बडा दुखी छु। म 65 सालमा निवृत्त भएको हुँ त्यहाँबाट। मैले छोडेर हिँड्ने बेलामा खातामा 4 करोड भन्दा बढी रकम थियो। अहिले साझा प्रकाशनको ऋण मलाई लाग्छ 40-50 करोड भन्दा कम छैन यो 12 वर्षको अवधिमा। धन्यवाद राजेशजी, तपाईँले आफ्ना अनुभवहरू अत्यन्त मजाले हामीलाई सुनाइराख्नु भएको छ, हाम्रा दर्शकहरूलाई सुनाउनु भएको छ, जुन नेपाली साहित्यका धेरै अध्येताहरूका लागि पनि उपयोगी हुन सक्छ। हामी काठमाडौँको जीवनको बारेमा पनि कुराकानी गरिरहेका छौँ। अब तपाईँलाई अघि हामीले अलिकति चर्चा पनि गऱ्यौँ साहित्यिक सिर्जनाको विषयमा। कुनै साहित्य सिर्जना अरूले गरेको देख्दा अलिकति मनमा ईर्ष्या भाव, ओहो मैले किन गर्न सकिनँ, त्यो त मेरो लागि धेरै पहुँचमा थियो तर मैले किन गर्न सकिनँ, त्यस्तो अनुभूति हुन्छ कि हुँदैन कहिले? मलाई केही नेपाली लेखकका कृतिहरू पढ्दाखेरि त्यस्तो अनुभूति भएको छ, नभएको होइन। कतिपय विषयहरू उहाँहरूले उठाउनु भएको असाध्यै राम्रो विषय चाहिँ मैले पाएको यसरी लेख्थेँ भन्ने खालको महसुस पनि भएको छ। कतिपय विदेशी लेखकहरूको चाहिँ आख्यान या नन फिक्सनै पनि यो चिज त मैले लेख्नु पर्थ्यो, मेरो मुलुकमा यस्ता कुराहरू ठ्याक्कै मिल्छन्, मैले किन लेख्न सकिनँ भन्ने खालको मलाई महसुस हुन्छ। र कतिपय लेखकहरू नेपालकै कतिपय विशेष गरेर चाहिँ कथामा चाहिँ मलाई त्यस्तो ईर्ष्या भाव हुन्छ, मैले किन यस्तो लेख्न सकिनँ भन्ने मलाई महसुस चाहिँ हुन्छ। तर प्रतिस्पर्धाका रूपमा चाहिँ म कोही पनि नेपालका लेखक साहित्यकारहरूलाई आफ्नो प्रतिस्पर्धीका रूपमा हेर्दिनँ। किन हेर्दिनँ भने नि, मेरो प्रतिस्पर्धी यदि कोही छ भने त्यो म नै हुँ। मैले आफैलाई राम्रो लेख्ने चुनौती दिँदै आएको छु र मलाई आफूलाई आहा मैले जीवनमा यो चाहिँ क्या लेखेँ त भन्ने खालको महसुस चाहिँ अझै पनि हुन सकेको छैन किशोरजी। त्यो लेख्ने प्रयत्नमा म अझै पनि लागिरहेको छु। मेरा समकालीन साहित्यकारहरू साथीहरू राम्रो लेखिराख्नु भएको छ, कतिपय साहित्यकार साथीहरू राम्रो लेखिराख्नु भएको छ, उहाँहरूको म प्रशंसक हुँ। उहाँहरूको कहिलेकाहीँ केही रचनाहरूले मलाई ईर्ष्या भाव पनि पैदा गरेको छ, मैले किन यस्तो लेख्न सकिनँ भन्ने पनि छ। तर म उहाँहरूलाई म आफ्नो प्रतिस्पर्धीका रूपमा चाहिँ लिन्न। मैले भनिहालेँ किशोरजी, मेरो प्रतिस्पर्धी यदि कोही छ भने म स्वयं नै हुँ। म आफैसँग प्रतिस्पर्धा गरिरहेको छु। म आफै राम्रो लेख्ने कुरामा म आफैसँग प्रतिस्पर्धा गरिरहेको छु। राम्रो लेख्ने चाहिँ मेरो चाहिँ जुन हुटहुटी छ त्यो अझै बाँकी छ। म राम्रो लेख्ने प्रयासमा अझै पनि छु। धन्यवाद राजेशजी। दर्शकवृन्द, हामीले हाम्रै अनुभूतिहरूलाई पनि अलिकति सेयर गरिरहेका छौँ र नेपाल समाचार पत्रमा हुँदाका केही कुराहरू पनि गरिरहेका छौँ। राजेशजी नेपाल समाचार पत्रमा जोडिनु भएको थियो केही समय र विष्णुजी र म लामो समयसम्म त्यहाँ आबद्ध थियौँ। यही बिचमा मलाई एउटा टेक्स्ट आएको छ अस्ट्रेलियाबाट भीमसेन सापकोटाजीको, जसलाई अहिले आचार्य राजन शर्माजीको रूपमा चिनिन्छ र उहाँले नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले कोरोना महामारीका कारण आर्थिक सङ्कटमा परिरहेका पत्रकारहरूका लागि सुरु गरेको विश्वव्यापी आर्थिक सङ्कलनमा केही सहयोग गरे है भनेर पोस्ट गर्नुभएको छ। म
आचार्य राजन शर्माजीलाई यहीँबाट धन्यवाद भन्न चाहन्छु र साह्रै राम्रो काम। हजुर, सबै दर्शकहरूलाई पनि जानकारी गराउन चाहन्छु। नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले कोरोना महामारीका कारण आर्थिक सङ्कट झेलिरहेका पत्रकारहरूका लागि अहिले विश्वव्यापी आर्थिक सङ्कलन अभियान सुरु गरेको छ र तपाईँहरू पनि गोफन्डमा गएर नेपाली पत्रकारहरूका लागि केही सपोर्ट गर्न सक्नुहुनेछ। यो आह्वानपछि अब हामीसँग धेरै समय बाँकी छैन, हामी कार्यक्रममा लगभग पुग्ने हुने पक्षमा छौँ। राजनजी, जाँदा जाँदै भन्नुपर्ने केही विषयहरू जुन आज हामीले चर्चा गर्न छुटायौँ, यी विषयहरू पनि अलिकति चर्चा हुनुपर्छ भन्ने केही विषयहरू छन् जस्तो लाग्छ भने अलिकति कुराकानी गरौँ न। अलिकति नेपाली साहित्य, अलिकति पत्रकारिताको छोटो कुरा गर्न चाहन्छु। पछिल्लो समय सामाजिक सञ्जाल असाध्यै बलियो भएर आएको छ। यसले तत्काल इन्स्ट्यान्ट प्रतिक्रियाहरू दिइरहेको छ। केही राम्रा कामहरू पनि भएका छन् यो सामाजिक सञ्जाल मार्फत, र कतिपय कामहरू कस्तो भएको छ भनेदेखि असाध्यै सतही, असाध्यै औषध टाइपका कुराहरूलाई असाध्यै बढी प्रमोट भइरहेको र गम्भीर कुराहरूमा हाम्रो ध्यान अलिकति कम भइरहेको हो कि भन्ने अलिकति चिन्ता मलाई चाहिँ लागिरहेको छ। विशेष गरी यस्तो चिन्ता चाहिँ नेपाली साहित्यमा हामीले गर्नुपर्ने अवस्था म देख्छु। कतिपय राम्रा गम्भीर साहित्यको हामी चर्चा गरिरहेका छैनौँ र कतिपय त्यो चाहिँ एक खालको इन्स्ट्यान्ट जसको कुनै लामो समयसम्मको कुनै भ्याल्यु पनि छैन, जसमा कुनै मेहनत पनि गरिएको छैन र जसले केही गुट बनाएको छ, जसले केही सिन्डिकेट बनाएको छ, उसको बढी चर्चा हुँदाखेरि असल गम्भीर साहित्य लेख्ने लेखकहरूको मनमा कता कता चोट परेको हुन सक्छ। त्यो चाहिँ अलिकति भोलिको साहित्यको चाहिँ राम्रो दृश्य, एउटा चाहिँ बलियो दृश्य बनाउनका लागि त्यसले अलिकति हानि पो गर्ला कि भन्ने चिन्ता चाहिँ मलाई लाग्छ। एउटा कुरो साहित्यको विषयमा। अर्को पत्रकारिताको विषयमा हामीले पत्रकारितामा सबैभन्दा बढी प्रयोग गर्नुपर्ने भनेको विवेक हो। विवेक चाहिँ अहिलेको पत्रकारितामा यो मलाई लाग्छ, भारत पनि हेरिरहेको छु मैले, कतिपय अन्तर्राष्ट्रिय मिडियाहरू पनि हेरिरहेको छु, नेपाली मिडियामा त म आफै जोडिएको छु। विवेक चाहिँ अलिकति कमजोर हुँदै गएको हो कि हामी बढी व्यावसायिकताको नाममा आर्थिक फाइदामा लिप्त हुँदै हाम्रा विवेकहरूलाई बन्दकी राख्दै हामीले हाम्रा आदरणीय पाठकहरूलाई विवेकपूर्ण समाचारहरू दिनलाई कन्जुसाइ पो गरिराखेका हो कि भन्ने पनि चिन्ता अलिकति बढिरहेको छ। यतातर्फ चाहिँ हामीले अलिकति बढी चासो, चिन्ता र जिम्मेवारी बोधका साथ हामी हिँड्नुपर्छ जस्तो लाग्छ, एउटा कुरो। अर्को कुरो चाहिँ मेरो किताब लकडाउन हुनुभन्दा 3-4 दिन अगाडि निक्लियो, बजारमा जान पनि त्यसरी पाएन। कतिपय नेपालका कतिपय पाठकहरूले यो अनलाइन संस्करणबाट किनेर पनि पढ्नु भएको छ। अहिले बिस्तारै बजारहरू खुल्दैछ, केही किताबहरू गएको छ। तपाईहरूले पढेर, यसलाई राम्ररी पढेर मलाई आवश्यक सल्लाह, मलाई आवश्यक गाली, आवश्यक क्रिटिकल कुराहरू गरिदिनु भयो भने मैले आगामी दिनमा मेरा लेखनमा सुधार्नुपर्ने कुराहरू मलाई प्राप्त हुनेछ। त्यो मेरो लागि लाखौँको पुरस्कार हुनेछ। त्यतातिर गइदिनु भयो भनेदेखि मलाई लाभ हुनेछ। त्यसका लागि म अनुरोध गर्छु। पत्रकारिताका कुरा, साहित्यका कुरा र आफ्ना किताबका कुरा मैले राख्न पाएँ, यहाँहरूले सुनिदिनु भयो, म आभारी छु। धेरै धेरै धन्यवाद राजेन्द्र पराजुली। दर्शकवृन्द, यति बेलासम्म हामी चर्चित साहित्यकार तथा पत्रकार राजेन्द्र पराजुलीसँग भर्खरै बजारमा आएको पुस्तक कोटेश्वरको केटो र उहाँका साहित्यिक कृतिहरूको बारेमा कुराकानी गर्दैथ्यौँ। हामीले लामो समय काठमाडौँको जनजीवनको बारेमा पनि कुराकानी गऱ्यौँ, किनभने उहाँले बचपनमा बिताएको काठमाडौँ र अहिलेको काठमाडौँ धेरै परिवर्तन भइसकेको छ। उहाँले कोटेश्वरको केटोमा ती सबै परिवर्तनहरूलाई समेट्नु भएको छ र हामीलाई यति बेलासम्म हेरेर दर्शकहरूले साथ दिनुभयो। हामी सबै दर्शकहरूलाई हार्दिक नमन गर्दै आजको कार्यक्रममा विशेष सहभागिता जनाइदिनु भएकोमा म विष्णु शीतलजीलाई पनि धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। म राजेन्द्र पराजुली, दर्शक र विष्णु शीतलप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। नमस्कार। फेरि म अरू मेरा नियमित कार्यक्रमहरूमा आउने नै छु। नमस्कार। धन्यवाद।